नमस्कार, च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यस भिडियो मार्फत नयाँ पाठ्यक्रम 2078 बमोजिम शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रको परीक्षामा सुधिने नमुना वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सुरु गर्छु वस्तुगत प्रश्नोत्तरहरू। नम्बर एक, युनेस्को कतिौँ महाधिवेशनले एसिया मुलुकहरूमा निशुल्क र अनिवार्य प्राथमिक शिक्षा हासिल गर्ने प्रारम्भिक कार्यका लागि आर्थिक सहयोग स्वीकृति प्रदान गर्यो? ए 8 महाधिवेशन, बी 9 महाधिवेशन, सी 10 महाधिवेशन, डी 11 महाधिवेशन। यसको सही उत्तर रहेको छ सी 10 महाधिवेशन। नम्बर दुई, सबैका लागि शिक्षा डकार सम्मेलनले सन् 2015 प्रौढ साक्षरता कति उपलब्धि हासिल गर्ने भनिएको हो? ए 55%, बी 45%, सी 60%, डी 50%। यसको सही उत्तर रहेको छ डी 50%। नम्बर तिन, कस्ता विषयमा दूर शिक्षा प्रदान गर्न सकिन्छ? ए शिक्षण सिकाएर शिक्षक तालिम सम्बन्धमा, बी विद्यालय शिक्षा सम्बन्धमा, सी खुला शिक्षा सम्बन्धी अन्य कार्यक्रम सम्बन्धमा, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए शिक्षण सिकाएर शिक्षक तालिम सम्बन्धमा। नम्बर चार, सिकाइको प्रक्रिया तत्त्वहरूको क्रम तलको मध्ये कुन ठिक छ? ए लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधाहरू, प्रतिक्रिया र सामान्यकरण, पुनर्बल। बी लक्ष्य, उत्प्रेरणा, प्रतिक्रिया, तत्परता, बाधाहरू र पुनर्बल सामान्यकरण। सी लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधाहरू, प्रतिक्रिया र पुनर्बल सामान्यकरण। डी लक्ष्य, उत्प्रेरणा, तत्परता, प्रतिक्रिया, पुनर्बल, बाधाहरू र सामान्यकरण। यसको सही उत्तर रहेको छ सी लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधाहरू, प्रतिक्रिया र पुनर्बल सामान्यकरण। नम्बर पाँच, सिकारुको मौजदा ज्ञानलाई पियाजेले के भनेका छन्? ए व्यापारिक ढाँचा, बी आत्मसातकरण, सी समायोजन, डी सामान्यकरण। यसको सही उत्तर रहेको छ ए व्यापारिक ढाँचा। नम्बर छ, नेपालको संविधानको धारा 37 कुन हक रहेको छ? ए महिला हक, बी बालबालिकाको हक, सी आवासको हक, डी दलितको हक। यसको सही उत्तर रहेको छ सी आवासको हक। नम्बर सात, हाल 37 खुला नियमावलीमध्ये कतिवटा सञ्चालनमा रहेका छन्? ए 29, बी 19, सी 28, डी 32। यसको सही उत्तर रहेको छ ए 29। नम्बर आठ, शिक्षाको राष्ट्रिय उद्देश्यले सामाजिक एकतालाई कसरी सुदृढ बनाउँछ? ए सामाजिक भेदभाव रहित शिक्षा प्रदान गरेर, बी व्यक्तिको सामाजिकरणमा सहयोग गरेर, सी आधारभूत शिक्षा प्रदान गरेर, डी सामाजिक चेतनाको वृद्धि गरेर। यसको सही उत्तर रहेको छ बी व्यक्तिको सामाजिकरणमा सहयोग गरेर। नम्बर नौ, शिक्षण 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले कस्तो विद्यालयलाई बुझाउँछ? ए सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय, बी जिल्ला समन्वय समितिबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय, सी गाउँपालिका वा नगरपालिकाबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृत विद्यालय, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालय। नम्बर दस, सबै विद्यार्थीलाई स्वीकार्ने र समेट्ने विद्यालयलाई समय शिक्षा भन्नुपर्छ, यो परिभाषा कसको हो? ए रुसो, बी फ्रोबेल, सी मारिया मन्टेसरी, डी थोमस। यसको सही उत्तर रहेको छ
डी थोमस। नम्बर 11, कुनै विद्यालयले तयार पारेको विद्यालय सुधार योजनामा समावेश हुन सक्ने रणनीति तलका मध्ये कुन हो? ए भौतिक मर्मत गर्ने, बी आयस्रोत वृद्धिका लागि समुदाय परिचालन गर्ने, सी चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, डी अभिभावक भेलाको आयोजना गर्ने। यसको सही उत्तर रहेको छ बी आयस्रोत वृद्धिका लागि समुदाय परिचालन गर्ने। नम्बर 12, विद्यालयले प्राप्त गरेको रकम कुन शीर्षकमा खर्च गर्नुपर्ने व्यवस्था शिक्षा ऐनको कति दफामा छ? ए दफा 161, बी दफा 165, सी दफा 166, डी दफा 168। यसको सही उत्तर रहेको छ बी दफा 165। नम्बर 13, विद्यालयको विकासमा सामाजिक संस्थाको भूमिका तलका मध्ये कुन हो? ए साझेदारी भूमिका निर्वाह, बी अत्याचार विरुद्ध आवाज, सी चेतनामूलक कार्यक्रम, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। नम्बर 14, शिक्षकको पेसागत विकास तालिममा 90 बढी अङ्क आउनेलाई के भनी व्याख्या गर्दछ? ए प्रथम श्रेणी, बी उत्कृष्ट श्रेणी, सी विशिष्टता सहित प्रथम श्रेणी, डी विशिष्टता श्रेणी। यसको सही उत्तर रहेको छ सी विशिष्टता सहित प्रथम श्रेणी। नम्बर 15, शिक्षकको पेसागत विकासको उपायमा शिक्षक स्वयंले अध्ययन गरी ज्ञान आर्जन गर्ने प्रक्रियालाई के भनिन्छ? ए निरन्तर सिकाइ, विश्व अध्ययन, सी स्व प्रतिबिम्बित, डी नव प्रवर्तन। यसको सही उत्तर रहेको छ विश्व अध्ययन। नम्बर 16, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कतिवटा रहेका छन्? ए 6, बी 4, सी 7, डी 5। यसको सही उत्तर रहेको छ डी 5। नम्बर 17, युनेस्कोका अनुसार फोर पिलर्स अफ एजुकेसन कुन कुन हुन्? ए जान्नका लागि, धन आर्जन गर्ने, हुनका लागि र सँगै जीवनका लागि सिकाइ, बी जान्नका लागि, गर्नका लागि, सँगै जीवनका लागि र हुनका लागि सिकाइ, सी जान्नका लागि, रोजगारी पाउन, हुनका लागि र सँगै जीवनका लागि सिकाइ, डी जान्नका लागि, धन आर्जन गर्न, हुनका लागि र केही बन्नका लागि सिकाइ। यसको सही उत्तर रहेको छ बी जान्नका लागि, गर्नका लागि, सँगै जीवनका लागि र हुनका लागि सिकाइ। नम्बर 18, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कुन होइन? ए सिकाइ समय, बी सिकाइ वातावरण, सी गुणस्तरीय पाठ्यवस्तु, डी गुणस्तरीय। यसको सही उत्तर रहेको छ सी गुणस्तरीय पाठ्यवस्तु। नम्बर 19, डकार कार्य ढाँचाले शैक्षिक गुणस्तरलाई कतिवटा पक्षबाट परिभाषित गरेको छ? ए 2, बी 3, सी 4, डी 5। यसको सही उत्तर रहेको छ सी 4। नम्बर 20, डकार कार्य ढाँचाको शैक्षिक गुणस्तरको परिभाषा कुन पर्दैन? ए प्रक्रिया, बी सिकारमा आशा गरे अनुरूपको व्यवहार, सी विषयवस्तु सान्दर्भिक पाठ्यक्रम, डी पर्याप्त भौतिक पूर्वाधार। यसको सही उत्तर रहेको छ डी पर्याप्त भौतिक पूर्वाधार। नम्बर 21, विद्यालयमा हुने हरेक गतिविधिहरूमा अभिभावकहरूलाई संलग्न गराउनु सुशासनको कुन आयाम हो? ए राजनीतिक, बी सामाजिक, सी व्यवस्थापकीय, डी नैतिक। यसको सही उत्तर रहेको छ ए राजनीतिक। नम्बर 22, नागरिक उडापत्रको प्रयोग सर्वप्रथम कहिलेबाट आयो? ए सन् 1991, बी सन् 1914, सी सन् 1993,
डी सन् 1996। यसको सही उत्तर रहेको छ ए सन् 1991। नम्बर 23, महत्त्वपूर्ण अभिलेखलाई कति वर्षसम्म सुरक्षित राख्नु पर्दछ? ए 10 वर्ष, बी 15 वर्ष, सी 20 वर्ष, डी 25 वर्ष। यसको सही उत्तर रहेको छ सी 20 वर्ष। नम्बर 24, लेखक, पत्रकार, वकिल जस्ता व्यक्तिमा कस्ता बौद्धिकता रहेको हुन्छ? ए भाषिक शाब्दिक, बी गणितीय, सी शारीरिक चाल, डी दृश्यात्मक। यसको सही उत्तर रहेको छ ए भाषिक शाब्दिक। नम्बर 25, आधुनिक कक्ष कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीको बसाई व्यवस्थापनको ढाँचा तलको मध्ये कुन हो? ए भी आकारको बसाई, बी लहरे, सी खण्डित बसाई, डी एस आकारको बसाई। यसको सही उत्तर रहेको छ ए भी आकारको बसाई। नम्बर 26, बहु अवसर प्रदान गरी सिक्ने अवसर तलको मध्ये कुन हो? ए उपचारात्मक शिक्षण, बी निदानात्मक शिक्षण, सी सहभागितात्मक शिक्षण, डी व्याख्यात्मक शिक्षण। यसको सही उत्तर रहेको छ ए उपचारात्मक शिक्षण। नम्बर 27, विद्यार्थी बीचको सम्बन्ध तलको मध्ये कुन विधिमा बढी हुन्छ? ए खोज, बी परियोजना, सी प्रयोग, डी प्रदर्शन। यसको सही उत्तर रहेको छ बी परियोजना। नम्बर 28, टाइलरको पाठ्यक्रम विकास नमुनाका चरणहरूमा तलको कुन होइन? ए उद्देश्य, बी विषयवस्तु, सी कार्यक्रम, डी मूल्याङ्कन। यसको सही उत्तर रहेको छ सी कार्यक्रम। नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 11 र 12 वार्षिक कार्यघण्टा कति निर्धारण गरिएको छ? ए 1024 घन्टा, बी 864 घन्टा, सी 989 घन्टा, डी 1000 घन्टा। यसको सही उत्तर रहेको छ बी 864 घन्टा। नम्बर 30, शिष्य सिकाइ प्रक्रियामा एकरूपता ल्याउन शिक्षकलाई सहयोग पुर्याउने सामग्री तलका मध्ये कुन हो? ए शिक्षक निर्देशिका, बी पाठ्यक्रम, सी पाठ्यपुस्तक, डी सन्दर्भ सामग्री। यसको सही उत्तर रहेको छ ए शिक्षक निर्देशिका। नम्बर 31, आधुनिक पुस्तकालयको प्राचीन रूप तलका मध्ये कुन हो? ए खबटे पुस्तकको सङ्ग्रह, बी आरबटे पुस्तकको सङ्ग्रह, सी ताम्रपत्र पुस्तकको सङ्ग्रह, डी कुनै होइन। यसको सही उत्तर रहेको छ ए खबटे पुस्तकको सङ्ग्रह। नम्बर 32, पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ, यो भने कसको हो? ए फ्रोबेल, बी टावा, सी टाइलर, डी ह्विलर। यसको सही उत्तर रहेको छ ए फ्रोबेल। नम्बर 33, समस्या समाधानमा आधारित सिकाइको चरण तलका मध्ये कुन हो? ए समस्याको पहिचान गर्नु, समस्याको सम्बन्ध तथ्याङ्कको सङ्कलन, समस्याको परिभाषा, परिकल्पना गर्नु र परिकल्पनाको स्वीकृति, बी परिकल्पना गर्नु, समस्याको पहिचान गर्नु, समस्याको परिभाषा, समस्याको सम्बद्ध तथ्याङ्कको सङ्कलन र परिकल्पनाको स्वीकृति, सी समस्याको पहिचान गर्नु, समस्याको परिभाषा, परिकल्पना गर्नु, समस्याको सम्बद्ध तथ्याङ्कको सङ्कलन र परिकल्पनाको स्वीकृति,
टी समस्याको पहिचान गर्नु, समस्याको परिभाषा, समस्याको सम्बद्ध तथ्याङ्कको सङ्कलन, परिकल्पना गर्नु र परिकल्पनाको स्वीकृति। यसको सही उत्तर रहेको छ डी समस्याको पहिचान गर्नु, समस्याको परिभाषा, समस्याको सम्बद्ध तथ्याङ्कको सङ्कलन, परिकल्पना गर्नु र परिकल्पनाको स्वीकृति। नम्बर 34 समालोचनात्मक चिन्तन विधिले तलका मध्ये कसलाई बढी जोड दिन्छ? ए शिक्षक, बी विद्यार्थी, सी प्रह, डी अभिभावक। यसको सही उत्तर रहेको छ बी विद्यार्थी। नम्बर 35 कम्प्युटर भएको तर अनलाइन कनेक्टिभिटी नभएका विद्यार्थीहरूका लागि अनलाइन मार्फत तयार पारिएका सामग्री कसले उपलब्ध गराउने व्यवस्था गरेको छ? ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, बी विद्यालय, सी स्थानीय तह, डी विद्यालय र स्थानीय तह। यसको सही उत्तर रहेको छ डी विद्यालय र स्थानीय तह। नम्बर 37 कुनै नयाँ कार्यक्रमको सुरु गर्ने वा नगर्ने वा निरन्तरता दिने वा नदिने भनेर गरिने मूल्याङ्कन कुन हो? ए सन्दर्भ मूल्याङ्कन, बी लगानी मूल्याङ्कन, सी प्रक्रिया मूल्याङ्कन, डी उपलब्धि मूल्याङ्कन। यसको सही उत्तर रहेको छ ए सन्दर्भ मूल्याङ्कन। नम्बर 38 अक्षराङ्क पद्धति कार्यान्वयनको उद्देश्य तलका मध्ये कुन हो? ए विद्यार्थीको सिकाइ सक्षमतालाई प्रमाणीकरण गर्ने, बी सिकाइ उपलब्धिको अङ्कन गर्दा देखिने अङ्कगत स्तरहरूलाई 8 अक्षरगत स्तरमा सूची गर्ने, सी शैक्षिक क्षतिलाई न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर प्रवर्धन गर्ने, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। नम्बर 38 विद्यार्थीको तार्किक क्षमता मापनका लागि वस्तुगत मूल्याङ्कन गर्न मूल्याङ्कनको कुन साधन प्रयोग गरिन्छ? ए ठिक बेठिक प्रश्न, बी खाली ठाउँ भर्ने प्रश्न, सी जोडा मिलाउने प्रश्न, डी बहुवैकल्पिक प्रश्न। यसको सही उत्तर रहेको छ डी बहुवैकल्पिक प्रश्न। नम्बर 39 आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार मूल्याङ्कनका तरिका कतिवटा रहेका छन्? ए 9, बी 7, सी 3, डी 6। यसको सही उत्तर रहेको छ ए 9। नम्बर 40 नेपालमा विद्यालय तहको मूल्याङ्कन अन्तर्गत आधारभूत तहमा कुन मूल्याङ्कनलाई जोड दिएको छ? ए निर्णयात्मक मूल्याङ्कन, बी निर्माणात्मक मूल्याङ्कन, सी निदानात्मक मूल्याङ्कन, डी अक्षराङ्क मूल्याङ्कन। यसको सही उत्तर रहेको छ बी निर्माणात्मक मूल्याङ्कन। नम्बर 41 शैक्षिक अनुसन्धानले शिष्यको कुन पक्षसँग सम्बन्ध कायम गरी नयाँ सिद्धान्तको विकासमा सहयोग पुर्याउँदछ? ए दार्शनिक पक्ष, बी समाजशास्त्री पक्ष, सी मनोवैज्ञानिक पक्ष, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। नम्बर 42 वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्ने नयाँ सिद्धान्तको खोजी गर्नु कुन अनुसन्धानको मुख्य लक्ष्य हो? ए आधारभूत अनुसन्धान, बी कार्यमूलक अनुसन्धान, सी प्रायोगिक अनुसन्धान, डी वर्णनात्मक अनुसन्धान। यसको सही उत्तर रहेको छ डी वर्णनात्मक अनुसन्धान। नम्बर 43 आधारभूत अनुसन्धानको मुख्य प्रयोजन के हो? ए समस्याको समाधान गर्नु, बी सिद्धान्तको निर्माण गर्नु, सी सिद्धान्त प्रयोग गरी समस्याका कारण पहिचान गर्नु, डी समस्या समाधानका लागि सुझाव दिनु। यसको सही उत्तर रहेको छ बी सिद्धान्तको निर्माण गर्नु। नम्बर 44 बाइनरी डाटालाई मापन गर्ने कम्प्युटर कुन हो? ए एनालग कम्प्युटर, बी डिजिटल कम्प्युटर, सी हाइब्रिड कम्प्युटर,
डी सुपर कम्प्युटर। यसको सही उत्तर रहेको छ बी डिजिटल कम्प्युटर। नम्बर 45, शैक्षिक तथ्याङ्क 2077 अनुसार 5 देखि 12 वर्ष उमेर समूहका बालबालिका कति प्रतिशत विद्यालय बाहिर रहेका छन्? ए 5.4%, बी 4.4%, सी 6.3%, डी 5.7%। यसको सही उत्तर रहेको छ ए 5.4%। नम्बर 46, विच वन अफ द फलोइङ इज नट एन एनाग्राम अफ बडी पार्ट्स? ए बिएलओडब्ल्यू, बी एलएमपी, सी एलओईएलवाईडब्ल्यू, डी आइएमपिएआरटी। यसको सही उत्तर रहेको छ सी एलओईएलवाईडब्ल्यू। नम्बर 47, इन्स्टिगेट मस्ट नियरली मिन्स ए रेस्ट्रिक्ट, बी इनिटिएट, सी फोर्स, डी इन्भेस्टिगेट। यसको सही उत्तर रहेको छ बी इनिटिएट। नम्बर 48, फुटबल सकर टेबल टेनिस वाट? ए टिटी, बी पिङपिङ, सी पोलो, डी चेस। यसको सही उत्तर रहेको छ बी पिङपिङ। नम्बर 49, सुरुको अन्त्य स्वीकारको अस्वीकार भए चाहिँ संकुचनको के? ए यथावत, बी विस्तार, सी घट्नु, डी ह्रास। यसको सही उत्तर रहेको छ बी विस्तार। नम्बर 50, 6, 8, 8, 6, 1, 2, 3, 6, 8, 8, 1, 2, 3, 4, 6, 8, 1, 2, 3, 4, 5, 6, 8, 1। ए 1, बी 4, सी 6, डी 8। यसको सही उत्तर रहेको छ डी 8। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अर्को सेट लिएर उपस्थित हुने नै छु। यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।